आदरणीय दर्शकवृन्द तथा श्रोता साथीहरू नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई। हामी अहिले न्यू रोड क्षेत्रमा छौँ। न्यू रोडलाई विशेष गरिकन पुरानै स्वरूपमा यसको बाहिरी स्वरूपलाई चाहिँ पुरानै अवस्थामा फर्काउने हिसाबले चाहिँ यसको रङरोगन जुन यसको भित्ताहरूमा सेतो र झ्याल तथा ढोका अनि सटरहरूमा हरियो रङ लगाउने काम भएको छ। विशेष गरिकन न्यू रोडको जुद्ध शालिगदेखि वाङ्गसम्मको जुन क्षेत्र छ त्यसलाई चाहिँ पुरानै शैलीमा फर्काउनको लागि विशेष मेहनत गरिएको छ। यसलाई व्यवस्थित बनाउनको लागि, यसलाई राम्रो चिटिक्क देखिने बनाउनको लागि यहाँनिर चाहिँ काम भएको देखिन्छ। विशेष गरिकन काठमाडौँ महानगरपालिकाले यो यहाँको फुटपाथलाई चाहिँ व्यवस्थित बनाउने काम गर्यो। नयाँ फुटपाथ, फराकिलो फुटपाथको निर्माण गर्यो र त्यससँगै चाहिँ विद्युत प्राधिकरणले विद्युतीय तारहरूलाई भूमिगत गर्ने काम गर्यो। विद्युतीय तारहरू हटेपछि एकदमै सफा चिटिक्क देखिएको छ, जताततै तारहरू देख्नु परेको छैन। र त्यस सँगसँगै यहाँको स्थानीय जुन हुनुहुन्छ उहाँहरूले चाहिँ यो न्यू रोड क्षेत्रको पुरानो मौलिक किसिमको जुन थियो, यो जब बन्दाखेरिको जुन थियो न्यू रोड बन्दाखेरिको अवस्थाकै रङलाई सेतो रङ पोतिएको छ सबै घरहरूमा र झ्याल तथा ढोका सटरहरूमा चाहिँ हरियो रङ लगाइएको छ। यसरी पुरानो शैलीको यसमा चाहिँ भनौँ न पुरानो शैलीको रङ, पुरानो शैलीको बाहिरको आवरण चाहिँ फर्काउने कोसिस भएको छ। त्यसको साथसाथै सम्भव भएको स्थानहरूमा विशेष गरिकन विशाल बजारपट्टि चाहिँ फुटपाथमा आराम गर्नको लागि कुर्सीहरू पनि राखेको छ। वडा कार्यालयले यो काम पनि गरेको छ यहाँ। र त्यसै गरिकन जुन गमलामा फुलहरू राखिएको छ त्यसले पनि यसलाई चाहिँ यो क्षेत्रलाई थप आकर्षक बनाएको छ। अहिले न्यू रोडमा तपाईँले जुद्ध शालिगदेखि वाङ्गसम्मको क्षेत्रलाई एकदमै फरक रूपमा चाहिँ देख्न पाउनुहुन्छ र ढिलो चाँडो सबैको कोअर्डिनेसन भइसकेपछि चाहिँ यो झन् राम्रो भएको छ, राम्रो देखिएको छ। यहाँनिर चाहिँ वडा कार्यालय, महानगरपालिका, स्थानीय र अन्य सरकारवाला निकायहरूको बिचमा चाहिँ अन्ततः जुन सुन्दर एउटा कोअर्डिनेसनको सुन्दर एउटा चाहिँ उदाहरण यहाँनिर चाहिँ प्रस्तुत भएको छ। र अहिले विशेष गरिकन धेरैजना चाहिँ न्यू रोड कस्तो चिटिक्क भयो भनेर हेर्न पनि आएको हामीले देख्न सक्छौँ। सो यो न्यू रोड क्षेत्रको भिडियो चाहिँ आज म तपाईँहरूमाझ राख्दैछु। हेरेर प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद, नमस्ते।